बुधबारको संसद बैठकमा एमसीसी टेबल गर्ने सरकारको तयारी। सभामुखद्वारा कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान। प्रतिनिधि सभाको बैठक बुधबार बस्दैछ। बुधबारको बैठकमा सरकारले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पेश गर्ने तयारी थालेको छ। प्रधानमन्त्री देउवा बुधबारको संसद बैठकमा एमसीसी पेश गर्ने तयारी स्वरूप सक्रियका साथ लागि परेका छन्। मंगलबार बिहानै प्रधानमन्त्री देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग एमसीसी पेश गर्ने विषयमा छलफल गरेका थिए। साथै उनले मंगलबार नै सभामुख अग्निप्रसाद सापकोटालाई पनि संसद बैठकको तयारीका लागि कार्यव्यवस्था समितिको बैठक बोलाउन आग्रह गर्दै टेलिफोन गरेका थिए। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेसको संसदीय दलको बैठकमा पनि कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले बुधबारको बैठकमा एमसीसी पेश गर्ने तयारी रहेको ब्रिफिङ गरेका थिए। बैठकमा उनले एमसीसी नेपालको हितमा रहेको बताउँदै अन्य 9 वटा देशमा चलिरहेको र त्यहाँ अमेरिकी सेना नआएको तथा नेपालमा पनि अमेरिकी सेना आउने कुरा हल्ला मात्र भएको बताएका थिए। यस्तै कांग्रेसका सबै सांसदहरूले पनि एमसीसी पारित गर्नुपर्नेमा जोड दिएकाले बुधबारको संसद बैठकमा एमसीसी पेश हुन सक्ने प्रबल सम्भावना रहेको छ। यता कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले पनि बुधबारको बैठकमा एमसीसी टेबल हुने संकेत गरिसकेका छन्। अमेरिकाले फेब्रुअरी 28 सम्म एमसीसी को सम्बन्धमा निर्णय लिन बारम्बार दबाब दिँदै आइरहेको छ। फेब्रुअरी 28 भन्दा उता कुर्न नसकिने बताउँदै एमसीसी पारित नगरे अमेरिका नेपाल सम्बन्ध प्रभावित हुने पनि अमेरिकाले बताउँदै आएको छ। सोही कारण पनि प्रधानमन्त्री देउवा एमसीसी पारित गराउन लागि परेका छन्। यता एमसीसी बारे सोमबार सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठकमा दलहरूसँग छलफल गरेका थिए। संसदमा एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने कांग्रेसको निर्णय। राष्ट्रिय हितमा रहेकाले कुनै पनि हालतमा एमसीसी पारित गर्नुपर्ने ठहर। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले बुधबार बोलाइएको प्रतिनिधि सभाको बैठकमा एमसीसी पेश हुन सक्ने बताएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनमा आयोजित संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले यस्तो बताएका हुन्। उनले एमसीसी नेपालका लागि राम्रो भएकाले पारित गरिनुपर्ने पार्टीको धारणा रहेको बताए। नेता कोइरालाले एमसीसी को रूपरेखाहरू नेपाल सरकारले नै बनाउने कुरा बैठकमा छलफल गरिएको समेत बताए। त्यस्तै प्रोग्रामहरू चलिरहेको छ। त्यहाँ कुनै उनीहरूको अमेरिकाको सेनाहरू पनि आएका छैनन् अनि यसको लेखा जुन हुन्छ त्यो पनि नेपालकै सरकारले गर्ने हो भन्ने कुराहरू राख्नुभयो। अब भोलिको बैठकमा पेश हुन सक्ने सम्भावना छ। अहिलेसम्म निष्कर्ष निस्किएको छैन, तर एमसीसी चाहिँ पारित हुनुपर्छ भन्ने मूल त्यही हो। उहाँले भन्नुभयो कि एमसीसी नेपालको लागि राम्रो हो, यहाँ कुनै अमेरिकाको सेना आउँदैन, उनीहरूको कुनै किसिमको हस्तक्षेप हुँदैन। त्यस्तै पूर्व अर्थमन्त्री तथा नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले एमसीसी राष्ट्रिय हितमा रहेकाले कुनै पनि हालतमा पारित गरिनुपर्ने बताए। उनले एमसीसी को बारेमा गलत आलोचना गरेर शक्तिशाली र सहयोगी राष्ट्रसँगको सम्बन्धमा दखल गर्न खोजिएको आरोप समेत लगाए। नेता महतले एमसीसी पारित गरेमा राष्ट्रको आर्थिक वृद्धि हुने, रोजगारीका अवसरहरू बढ्ने र पूर्वाधारको विकास हुने पनि बताए। उनले एमसीसी को बारेमा अमेरिकी सेनासँग सम्झौता हुने लगायतका भ्रमपूर्ण प्रचार गरिएको भन्दै एमसीसी नेपालको कानून अनुसार सम्झौता गरिएको बताए। उनले बीआरआई र इन्डो पेसिफिक रणनीतिसँग एमसीसी को कुनै सम्बन्ध नरहेको बताए। नेता महतले एमसीसी सहयोग कुनै पनि मुलुकको हित विपरीत नभएको दावी समेत गरे। एमसीसी को बारेमा चाहिँ नि यो संसदबाट अनुमोदन गर्नु चाहिँ नि एकदम अत्यावश्यक छ राष्ट्रको हितको लागि। अब चाहिँ यसलाई गलत चर्चा गरेर अनि गलत आलोचना गरेर झुटका आलोचना, भ्रमपूर्ण आलोचनाहरू गरेर यसलाई रोक्नु चाहिँ हुँदैन। राष्ट्रको हित विपरीत पनि हुन्छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्र र साथसाथै नेपाललाई सबभन्दा बढी सहयोग गर्ने मुलुकसँग सम्बन्ध बिगार्ने काम चाहिँ नि बिल्कुलै गर्नु हो। अब यो कुनै पनि हालतमा हामीले चाहिँ पारित गर्नु जरुरी छ। त्यो पारित गर्दाखेरि राष्ट्रको हित, राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ नि आर्थिक वृद्धि बढ्ने, गरिबी निवारण गर्ने, रोजगारीका अवसरहरू बढ्ने, लगानी बढ्ने, लगानीको साथसाथै चाहिँ नि बढ्न थालेपछि पूर्वाधारको विकास भएपछि आगामी वर्षहरूमा चाहिँ नि अब चाहिँ नि विद्युतको उत्पादनहरू चाहिँ नि बढ्दै जान्छ। धेरै विद्युतको उत्पादन बढ्न थालेपछि नेपालका चाहिँ सबै ठाउँमा चाहिँ नेपालका आवश्यकता पूरा हुन्छ। नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालाले एमसीसी पास गर्न ढिलाइ गर्न नहुने बताइन्। उनले एमसीसीलाई सबै दलले अघि बढाएको बताउँदै विकासको योजना सबै दलले मिलेर पास गर्नुपर्ने बताइन्। उनले अनुदान लिन्न भन्नु हास्यास्पद भएकोले अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाइराख्न एमसीसी संसदबाट पास गर्नुपर्ने बताइन्। उनले नेपालमा ठूला अनुदान भित्र्याउन नदिने षड्यन्त्रकारी शक्ति रहेको भन्दै यसलाई हरेक पार्टीले समर्थन गरेर पास गर्नुपर्ने बताइन्। यो आयोजना नेपाली कांग्रेसले मात्रै हैन, हरेक पार्टी
को प्रधानमन्त्रीले अगाडि बढाएको छ। हरेक पार्टीको प्रधानमन्त्रीले यसलाई हामीले गरेनौँ यो खराब हो भन्न मिल्दैन। उहाँहरूले पनि यसमा सहयोग गर्नुपर्छ। उहाँहरूले डबल स्ट्यान्डर्ड भएर चाहिँ नि काम गर्नुभयो भनेदेखि उहाँहरूको पनि छवि जनतामा बिग्रेर जान्छ। अहिले सर्ट टर्म जतिसुकै हल्ला गरे पनि लङ टर्ममा चाहिँ नि सबै कुरा थाहा पाउँछ नेपाली जनताले पनि। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि सबैले सहयोग गरिकन यसलाई चाहिँ नि पार्लियामेन्टबाट अब यसले गर्दाखेरि अब अरू काम गर्नलाई हामीलाई ढिलाइ भइरहेको छ। अरू पनि थुप्रो विकास निर्माणका कामहरू छन्, अरू काम पनि गर्नुपर्ने हुन्छ। नेपालमा कसैले नेपाललाई कब्जा गर्न सक्दैन। हामीले आजको दिनसम्म कसैलाई कब्जा गर्न दिएनौँ। हामीले यत्रो अनुदानहरू लियौँ। नेत्री कोइरालाले एमाले सहितका सबै दलहरूले सरकारमा रहँदा एमसीसी पास गर्नुपर्ने कुरा अघि सारेकाले अहिले विरोध गरेर दोहोरो चरित्र देखाउन नहुने बताइन्। उनले नेपाललाई एमसीसीले कब्जा गर्न नसक्ने पनि बताइन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमसीसी प्रस्ताव पारित हुनुपर्ने बताएका छन्। लामो समय एमसीसी बारे सार्वजनिक अभिव्यक्ति नदिएका थापाले संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अमेरिकी सहयोग सम्झौता अनुमोदन गर्ने बारे केपी शर्मा ओली नेतृत्वको सरकारले संसदमा दर्ता गरेको प्रस्ताव पारित हुनुपर्ने बताएका हुन्। एमसीसी सम्झौता तत्काल नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले नै संसदमा पेश गरेको भन्दै महामन्त्री थापाले हालको एमाले माओवादी वा समाजवादी पार्टी समेत एमसीसी को पक्षमा उभिनुपर्ने बताए। एमसीसी सम्झौता 2076 साल असार 30 गते संसदमा दर्ता भएको देखिन्छ। कांग्रेसले प्रतिपक्षमा हुँदै 2076 मा एमसीसी सम्झौता संसदमा टेबल हुनुपर्ने निर्णय गरेको सन्दर्भलाई समेत स्मरण गरी अबको संसद बैठकमा सम्झौता टेबल हुनुपर्ने उनले बताए। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सांसदमा निर्वाचित हुनुभएका केपी शर्मा ओली जो तत्कालीन अवस्थामा प्रधानमन्त्रीको रूपमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा रहेको मन्त्री परिषद बैठकले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बीचमा भएको अनुदान सम्झौतालाई अनुमोदनको लागि मन्त्री परिषदमा पेश गर्ने र अनुमोदन भइसके पछाडि दात्री निकायलाई जानकारी गराउने भनेर जुन प्रस्ताव पारित गरेको प्रस्तावले 2076 साल असारको 30 गते अनुमोदनको लागि संसदमा दर्ता गरायो। त्यो दर्ता गरेको प्रस्तावलाई हामीहरूले 2076 साल पौषको 15 गते जतिखेर नेपाली कांग्रेस प्रतिपक्षमा थियो त्यही बेलामा पनि हामीले संसदमा दर्ता भइसकेको प्रस्तावलाई तत्काल छलफलमा लगेर अनुमोदन गर्नुपर्छ भनेर भनेको त्यो बेलाको हाम्रो निर्णयलाई पनि स्मरण गर्दै आज नेपाली कांग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो। महामन्त्री थापाले एमसीसीलाई संसदसम्म पुर्याउने नेताहरू आफ्नो जिम्मेवारीबाट भाग्न नमिल्ने समेत बताए। उनले कांग्रेसले प्रतिपक्षमा छँदै एमसीसी अनुमोदनको पक्षमा निर्णय गरिसकेको भन्दै सरकारमा पुगेपछि कांग्रेसको धारणा नबदलिएको बताए। महामन्त्री थापाले संसदीय दलको बैठकमा बोल्ने क्रममा पनि एमसीसीमा सबै दलहरूको संलग्नता पुष्टि भइसकेकोले एमाले माओवादी वा समाजवादीले उन्मुक्ति नपाउने बताए। कांग्रेसले स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रम चलाउने घर घर जाउँ कांग्रेस जिताउँ 1 महिने अभियानको घोषणा। नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठकले स्थानीय तह निर्वाचन केन्द्रित घर घर जाउँ कांग्रेस जिताउँ अभियान चलाउने भएको छ। मंगलबार सकिएको बैठकले पार्टीका सबै संरचनालाई स्थानीय निर्वाचनमा केन्द्रित गर्ने निर्णय गर्दै कांग्रेस कार्य सम्पादन समितिको बैठकले अभियान घोषणा गरेको हो। यो अभियान फागुन 20 गतेदेखि चैत 20 गतेसम्म चल्नेछ। अभियानमा कांग्रेसका सम्पूर्ण पंक्ति खटिने कांग्रेसले जनाएको छ। 30 गते हुन थालेको स्थानीय निर्वाचन गर्ने जुन निर्णय भएको छ त्यो सरकारको निर्णयलाई हामीले स्वागत गरेका छौँ र यो बैठकले सम्पूर्ण एकता र सम्पूर्ण सक्रियताका साथ स्थानीय निर्वाचनमा केन्द्रित हुने निर्णय गरेका छौँ र स्थानीय निर्वाचन घोषणापत्र पनि पार्टी सभापतिले आवश्यक परामर्श गरी चाँडै गठन गर्ने निर्णय गरेका छौँ। त्यस्तै गरेर हामीले अब स्थानीय निर्वाचनलाई मध्यनजर गरेर संगठन सुदृढीकरण अभियान पार्टीले चलाउनेछ। त्यो अभियानको नाउँ घर घर जाउँ
काङ्ग्रेस जिताउँ अभियान हुनेछ। बैठकले निर्वाचन तोक्ने सरकारको निर्णयलाई स्वागत गरेर सम्पूर्ण एकता र सक्रियताका साथ निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। बैठकले स्थानीय निर्वाचनको घोषणा पत्र लेख्ने लगायतका आवश्यक समिति परामर्श गठन गर्ने अधिकार सभापति शेरबहादुर देउवालाई दिएको छ। नेपाली कङ्ग्रेसले विधान अनुसार म्याद समाप्त भएका भातृ संगठनको तदर्थ समिति गठन गर्ने भएको छ। 30 फागुनभित्र भातृ संगठनको तदर्थ समिति निर्माण गर्ने जिम्मेवारी सभापति शेरबहादुर देउवालाई दिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए। पार्टीको विभिन्न तहको विभिन्न पदहरूमा निर्वाचित या मनोनित भातृ या शुभेच्छुक संस्थाका सभापति, पदाधिकारी या सदस्यहरूको पद नेपाली काङ्ग्रेसको विधानको धारा 42(1) अनुसार स्वतः रिक्त भएको हुँदा ती पदहरूमा पदपूर्ति गर्ने निर्णय यो बैठकले गरेको छ। केन्द्रको हकमा केन्द्रीय सभापतिले आवश्यक परामर्श गरी यथाशीघ्र पदपूर्ति गर्ने निर्णय गरेको छ। अन्य तहको रिक्त पदहरूमा सम्बन्धित केन्द्रीय भातृ सङ्गठनहरूले सम्बन्धित जिल्लाको सभापतिहरूसँग छलफल गरेर त्यो पदपूर्ति गर्ने काम हुनेछ। नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ, नेपाल किसान सङ्घ, प्रजातन्त्र सेनानी सङ्घ लगायतका भातृ सङ्गठनको तदर्थ समिति गठनका लागि सभापतिलाई जिम्मेवारी दिएको हो। कङ्ग्रेसको विधानको धारा 42ले भातृ सङ्घको कार्य समितिका पदाधिकारी वा सदस्य पार्टीको कार्य समितिमा निर्वाचित वा मनोनित हुँदा भातृ सङ्गठनको पद स्वतः निष्क्रिय हुने उल्लेख छ। कङ्ग्रेसको विधानको धारा 42ले भातृ सङ्घको कार्य समितिका पदाधिकारी वा सदस्य पार्टीको कार्य समितिमा निर्वाचित वा मनोनित हुँदा भातृ सङ्घको पद स्वतः निष्क्रिय हुने उल्लेख छ। पछिल्लो महाधिवेशनबाट नेपाल विद्यार्थी सङ्घका अध्यक्ष राजीव ढुङ्गाना, नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेत र नेपाल मुस्लिम सङ्घका अध्यक्ष अब्दुल सत्तार केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। यता नेपाल महिला सङ्घकी अध्यक्ष उमा रेग्मी र नेपाल दलित सङ्घका महाधिवेशन आयोजक समितिका संयोजक मीन विश्वकर्मालाई सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्यमा मनोनित गरेसँगै पद रिक्त भएको हो। कङ्ग्रेसको विधानको धारा 42ले भातृ सङ्घको परिकल्पना गरेको छ। त्यस अनुसार पार्टीको आदर्श, उद्देश्य र सिद्धान्तलाई मान्ने वर्गीय वा अन्य रचनात्मक क्रियाकलापमा संलग्न संस्थालाई केन्द्रीय कार्य समिति मार्फत निर्णय गर्दै भातृ सङ्घको मान्यता दिने व्यवस्था छ। कङ्ग्रेसले 13 संस्थालाई भातृ सङ्गठनको मान्यता दिएको छ। नेपालमा सहयोगको बहानामा विदेशी हस्तक्षेप बढ्ने खतरा, राष्ट्रिय सभाका अध्यक्ष भन्छन् विदेशी सहयोग ल्याउन कडाई गर्नु पर्यो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नेपालमा विदेशी सहयोग ल्याउने कुरामा कडाई गर्नुपर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै अध्यक्ष तिमल सिन्हाले नेपालमा विदेशी सङ्घ संस्था तथा सरकारबाट लिने सहयोगमा कडाई गरिनुपर्ने बताएका हुन्। यद्यपि विदेशी सहयोग लिँदै लिन्न भनेर बढी क्रान्तिकारी हुनु नहुने पनि उनले बताए। सहयोगको बहानामा हस्तक्षेप गर्ने र नेपालीलाई आफैले चलाउने प्रकारको सहयोग भने लिन नहुने भन्दै उनले त्यस्ता प्रकारका कुरामा पहिले नै स्पष्ट हुनुपर्ने बताए। आफू खुसी सहयोग लिने प्रवृत्तिको अन्त्य गर्नुपर्ने उनले बताए। यो विदेश सङ्घ संस्थाबाट, सरकारबाट, विदेशी संस्था सङ्घ संस्थाबाट पाइने सहयोग भन्ने कुरामा यो धेरै पटक छलफल अलिअलि बहस हुने गर्छ। तर यसलाई हामीले एउटा चिजबाट रेगुलेट गर्ने लिँदै लिँदैनौँ भनेर त दुनियाँले जहाँ पनि लिने दिने गरिराखेका हुन्छ, कहीँ लोनको रूपमा होला, कहीँ चाहिँ नि अनुदानको रूपमा होला। त दुनियाँ एकदमै हामीले विकसित सम्पन्न राष्ट्र भन्नेले पनि लिने दिने गर्छ। त्यस कारण त्यस्तै हिसाबले मात्रै सोचेर लिने हुन भन्नेतिर गएर बढी क्रान्तिकारी हुने नाममा चाहिँ आफैलाई भोलि सीमाले बाँधिने पनि हुनु हुँदैन। तर अरूको चाहिँ त्यही बाहनामा हामीमाथिको हस्तक्षेप र अरू खाने चाहिँ हामीलाई उनीहरूले नै गाइड गरेर हाम्रो गोपनीयता पनि लाने, हामीलाई पुर्याउने चलाउने त हुनु हुँदैन। यस कारण सरकारको एउटा बजेटभित्र अहिले पनि भन्छु संसदमा हाम्रो के भने सरकारको वार्षिक बजेटले जे छ नि कहिलेकाहीँ के हुन्छ त्यो आयो। अब यो हाम्रो संस्था हामी भोलि बनायौँ, अब लिन पाउने विदेशी भने सरकारलाई थाहा छैन, कहीँ थाहा छैन, भोलि विवादास्पद खालको सहयोग लिइदिएर उसले त्यहाँको पदाधिकारी चलाइदिने हो। यो कारणको शङ्काले गर्दाखेरि यस्तो कुराको बारेमा अलि प्रश्न हुनु पर्यो। अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभाले पारित गरेर पठाएका विधेयकहरू प्रतिनिधि सभामा वर्षौंदेखि रोकिएर रहेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले प्रतिनिधि सभामा यसरी विधेयकहरू रोकिएको सम्बन्धमा सम्बन्धित मन्त्रालयले प्रतिनिधि सभालाई घचघच्याउनु पर्ने बताए। अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा गएको विधेयकलाई पनि 60 दिनको सीमा दिनुपर्ने बताए। के देखियो भन्दाखेरि राष्ट्रिय सभाले पारित गरेर पठाएको ऐनहरू भनेको जति पनि विधेयक आउँछ त्यो कामको लागि आउने होला। यतिकै देखाउनुको लागि पक्कै पनि सरकारको लागि ती कामकाजी भएर आवश्यक भएर ती देश जनताको लागि
भनौँ सबै हिसाबले सेवा प्रवाह गर्नको लागि अब जरुरी नै भयो। जरुरी नहुने हो भने किन लिएर आउनु, किन यो धेरै यसमा दुःख गरिरहनु पर्यो? होइन भने 75 सालदेखिबाट हामीले पास गरेर प्रतिनिधि सभामा पठाएको अहिलेसम्म पनि नआउने कुरामा सभाले के गर्यो होइन, सम्बन्धित विधेयक प्रस्तुत गर्ने मन्त्रालय, मन्त्री, सचिव त्यहाँको निकायले के गर्यो? पछिजाउनु पर्छ कि पर्दैन? नल्याएर हुने किन चाहिँ पेस गरिरहने? यो एकदम गम्भीर प्रश्न हो। मैले त अब हाउसमा त बोल्न मिलेन, त्यही भएर मैले भनेको छु यो मेरो निजी हिसाबको कुरा। यहाँहरू त छलफल गर्न सक्ने बोल्ने ठाउँहरू हुन्छ। उनले आगामी वर्ष चुनावी वर्ष हुने भएकाले प्रतिनिधि सभाले विधेयक पारित गर्न नसक्ने हो कि भन्ने आशंका व्यक्त गरे। विधेयक पारित गर्न सकिएन भने विधेयकहरू शून्यमा जाने भएकाले राष्ट्रिय सभाले पारित गरेका विधेयकहरू यो प्रतिनिधि सभामा नपठाउने बारेमा आफूले सोचिरहेको उनले बताए। यहाँलाई पनि देखाएको छ होला, यति विधेयक यति दुःख गरेर हामी पास गर्छौँ, हाउस चलेको हामी पास गर्छौँ, यही सेसनमा प्रतिनिधि सभा पठाइदिउँ। प्रतिनिधि सभाले अब गरेन, यो बिचको त मध्यावधि के लफडा अरू भए, तर अबको चाहिँ 1 वर्षभित्र त चुनाव हुन्छ, पास गरेर यी विधेयक के हुन्छ? यति दुःख गरेर तपाईँ हामीले बनाएका दर्जनौँ विधेयक जति त सबै शून्यमा गयो नि। यो मिहिनेत, यो खर्च, यसको हिसाब गऱ्यो भने यसको भागीदार को हुने सजायको? कोही न कोही त हुनु पर्यो नि, नत्र किन दुःख गरिरहने? यो के अर्थ हुन्छ? यो गम्भीर प्रश्न। त्यसकारण मैले त अहिले सोचिरहेको छु पास गरेर पनि तर नपठाउनु। अध्यक्ष तिमल सिन्हाले छलफलमा आएका विधेयकलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्नेमा जोड दिए। छलफलका क्रममा विधेयक सार्वजनिक हुँदा सरकारवालाले सुझावहरू दिन सक्ने र विधेयक सुधारिएर आउने उनको भनाइ छ। त्यसैगरी सम्बन्धित मन्त्रालयले पनि विधेयकको छलफलका लागि पर्याप्त समय र महत्त्व दिनुपर्ने बताए। यसका लागि समितिहरूले पनि मन्त्रालयलाई ध्यानाकर्षण गराउनुपर्ने अध्यक्ष तिमल सिन्हाले बताए। शिक्षा तथा स्वास्थ्य समितिले खेलकुदका कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाउन सरकारलाई सुझाव दिएको छ। मंगलबार सिंहदरबारमा भएको समितिको बैठकले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनको लागि खेल क्षेत्र महत्त्वपूर्ण रहेको भन्दै खेलकुदका कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराएको हो। बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद योगेश भट्टराईले खेलकुद मन्त्रालयको मध्यकालीन समीक्षा लज्जास्पद भएको बताए। उनले मध्यकालसम्म आइपुग्दा समेत मन्त्रालयले 2% पनि पुँजीगत खर्च गर्न नसक्नु अयोग्यताको पराकाष्ठ भएको बताए। युवा खेलकुद मन्त्रालयको अहिले यो मध्यकालीन समीक्षा भयो हैन, सबै मन्त्रालयको त्यो समीक्षामा सम्भवतः युवा मन्त्रालयको पुँजीगत खर्च 2% पनि पुगेको छैन, 2% को आएको छ। यो असाध्यै चिन्ताजनक विषय हो। अब सम्पूर्ण पुँजीगत खर्च नै नेपाल सरकारले 13-14% भन्न गर्न सकेका छैन। यो सरकारको अयोग्यता र असफलता नै हो। र त्यसमा पनि खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, जसमा यहाँले भने जस्तै पूर्वाधारका थुप्रै योजनाहरू छन्, बजेटमा पनि छन्। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले नेपाली खेलहरूको संरक्षण गर्न आवश्यक रहेको भन्दै मन्त्रालयको ध्यानाकर्षण गराए। उनले कोभिडको कारणले रोकिएका खेलकुदका गतिविधिलाई अगाडि बढाउने, खेलहरूको आयोजना गर्ने र पूर्वाधार निर्माणको कुरालाई अगाडि बढाउन पनि मन्त्रालयसँग आग्रह गरे। अहिले अब एकातिर हाम्रो राष्ट्रिय प्रतिभाहरूको चाहिँ संरक्षणको कुरा छ, अर्कोतिर हाम्रै आफ्नै चाहिँ कतिपय खेलहरू चाहिँ लोप हुने ठाउँमा पुगेका छन्। हाम्रा आफ्ना पनि छन्, आफ्ना विशेषता पनि छन्। अब तिनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कोणबाट पनि अहिले ध्यान दिनुपर्ने आवश्यकता छन्। अब कोभिडको कारणले रोकिएका कामहरूलाई अगाडि बढाउने दुईटै कुरा छ। खेलहरूको आयोजनाको कुरा पनि छ, पूर्वाधार निर्माणको सन्दर्भमा पनि अड्किएको अवस्थाहरू छ भनेपछि कसरी लैजान सकिन्छ त भन्ने कोणबाट यहाँहरूले सोच्नुपर्ने हुन्छ। त्यस्तै नेकपा एमालेकी सांसद मनकुमारी जेसीले खेलकुद मन्त्रालयले संरचनागत रूपमा बजेट चलाउँदा राम्रो हुने बताइन्। खेलकुद विकास समितिले जहिले पनि अघि मान्यजी पनि भनिसक्नुभयो, एकदमै समस्याका बिचमा चलाउनु पर्ने र आशा चाहिँ फेरि सबैले त्यसैलाई गर्ने भएको कारणले गर्दा संरचनागत रूपमा बजेटहरू जति छ त्यो चलाउँदाखेरि पनि अलिक बेसी प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ कि न कि यो सरकार चाहिँ नियुक्ति भएकालाई बदल गर्ने, अदालतले फेरि ठहर गर्ने काममा मात्रै व्यस्त भयो भन्ने जुन खालको यथार्थता छ त्योभन्दा अलि माथि उठेर यसको जग बचाल्नु भन्ने मेरो
सुझाव छ। त्यस्तै नेकपा एमालेकै सांसद खगराज अधिकारीले मन्त्रीहरूले अदालतले कामका लागि पठाएका कर्मचारीलाई काम गर्न नदिएर थर्काउँदै बेइज्जती हुने शोभा नदिएको बताए। हाम्रा केही क्राइटेरियाहरू थिए। हिजो मन्त्रीज्यू र हामी पनि सरकारमा सँगै थियौँ। मापदण्ड बनाउँदाखेरि सार्वजनिक रूपमा सबभन्दा उपयुक्त तरिका अपनाएर मापदण्ड बनाएर हामीले अपोइन्टमेन्टमा कल गरेका। त्यसरी आएका मान्छेहरूलाई हटाएर बादबारी हुँदैन। यही कारणले नै हडल भइरहेको छ। त्यस कारण कसैको जागिरको लागि भने पनि होइन, काम गरेर देखाए नि। राष्ट्रिय खेलकुद परिषदले 50-51वटा स्वर्ण पदक दिने उसैको इनिसिएसनमा आयो, मन्त्रालयले नेतृत्व गर्यो। अनि तिनै मान्छेलाई हटाउनु पर्ने कारण के? यसको जवाफ चाहिँदैन। एकाउन्टेबल हुँदैन लोकतन्त्रमा। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार राईले खेल क्षेत्रलाई जनतासँग जोड्न आवश्यक रहेको बताए। उनले सांसदहरू जनतासँग जोडिए पनि काठमाडौँ आएपछि बिर्सने गरेको भन्दै पालिका स्तरको खेलग्रामका कार्यहरू अगाडि बढाउनु पर्ने बताए। हामीले अलिकति छलफल गर्न जरुरी छ। हामीले छलफल त गऱ्यौँ होला। अक्सर हामी काठमाडौँमा बसेर चाहिँ छलफल गर्ने गर्छौँ। हामी प्राय अब जनतासँग जोडिएका त हुन्छौँ, तर यो काठमाडौँमा आएपछि अलिक बिर्सि जान्छौँ कि के हो। अलिक जनतासँग चाहिँ यो खेल क्षेत्रलाई चाहिँ जोडेर लाने कुरा जुन पालिका स्तरको चाहिँ खेलग्राम हो, त्यो नीतिगत रूपमा ठिक छ, तर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्ने सन्दर्भमा अझ अध्ययन गरेर त्यसलाई परिमार्जन गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले खेलकुद मन्त्रालय सामाजिक, राजनैतिक र आर्थिक हिसाबले महत्त्वपूर्ण भए पनि सरकारभित्रको प्राथमिकतामा पर्न नसकेको बताए। सामाजिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले हरेक पक्षबाट निकै नै महत्त्वपूर्ण मन्त्रालय, तर सरकारभित्रको प्राथमिकताको हिसाबले सधैँ स्याडोमा परिरहेको मन्त्रालय। यस्तो खालको एउटा चाहिँ नि अवस्था छ। अब जनघनत्वको हिसाबले हेर्ने हो भने तपाईँको हामी युवा उमेरको रूपमा 16-40लाई लिँदाखेरि झन्डै 41% जनसङ्ख्या ओगटेको, त्यति जनसङ्ख्यालाई प्रभावित गर्ने मन्त्रालय हो। तर यसमा जुन विनियोजन हुने बजेट, यसको परिधिलाई हेर्दाखेरि चाहिँ नि निकै नै एउटा चाहिँ नि चिन्ताजनक अवस्था चाहिँ छ। सांसद श्रेष्ठले खेलकुद मन्त्रालयले मध्यकालीन समीक्षासम्म 2% पनि पुँजीगत खर्च गर्न नसक्नु दुःखद भएको बताए। मध्य प्रदेशको 4 वर्षीय उपलब्धि सार्वजनिक, मोदीको भ्रमणदेखि सडक निर्माणको बोलपत्रसम्म। मध्य प्रदेश सरकारले 4 वर्ष पूरा गरेको अवसरमा मुख्यमन्त्री लालबाबु राउतले मुख्य उपलब्धिहरू सार्वजनिक गरेका छन्। विभिन्न मन्त्रालयमा हामीले आफूले ल्याएका नीति कार्यक्रम, आफूले ल्याएका जुन विभिन्न किसिमका योजनाहरूलाई क्रमशः कार्यान्वयन गर्दै हामी गइराखेका छौँ। यो पिरियडमा हामीले यहाँहरूलाई थाहा होला कि यो समयावधिमा हामीले आफूले बनाएका नीति कार्यक्रम अनुसार क्रमशः बढ्दै जाने क्रममा यहाँहरूलाई पनि थाहा होला कि हाम्रो सुरुका दिनमा त हामीसँग आवश्यक पूर्वाधारको कमी पनि थियो, बस्ने ठाउँको कमी पनि थियो। त्यो बिचमा पनि सीमित कर्मचारीहरू र सीमित स्रोत साधनमा यहाँ आन्दोलनबाट स्थापित शक्ति भएको नाताले र यहाँका जनताहरूको विभिन्न चाहना आकाङ्क्षाहरू भएकोले ती चाहना आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने हामी निरन्तर प्रयास गर्दै आएका छौँ। यसै क्रममा हेर्दाखेरि यहाँहरूलाई थाहा होला हामीले जसरी हामी अगाडि बढेका छौँ त्यसको चाहिँ लामो फेरिस त्यहाँ दिएको छ। तथापि म मेजर रूपमा म केही कुरा राख्न चाहन्छु। हाम्रो यो सानो पिरियडमा यहाँहरूलाई थाहा होला कि हाम्रै यो पिरियडमा सुरुका दिनमा पहिलो आर्थिक वर्षमै कुरा गर्दाखेरि हामी यहाँ हाम्रा बिचमा भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीको पनि सफल भ्रमण रह्यो। त्यस्तै भारतका उत्तर प्रदेशका माननीय मुख्यमन्त्री योगी आदित्यनाथको भ्रमण रह्यो। त्यसलाई पनि आफ्ना क्षमता, आफ्ना शक्ति र आफ्नो अनुसार एउटा त्यसलाई सफलताको रूपमा हामी चाहिँ
यहाँ ल्याएर स्वागत गरेर त्यसलाई चाहिँ हामी एउटा सफल गऱ्यौँ। त्यस्तै यहाँले हेर्ने हो भने यो सानो पिरियडमा हामीले विभिन्न किसिमका समाजका रूपान्तरण गर्ने किसिमका अभियानहरू पनि सञ्चालन गरेका यहाँहरू देख्नुहुनेछ। समाजलाई रूपान्तरण गर्ने निश्चित रूपमा समाजमा रहेका कुरीति, समाजमा रहेका हाम्रा जस्तो जुन एउटा आर्थिक सामाजिक रूपमा पछि पारिएको र पछि परेका समाजमा रहेका विभिन्न किसिमका विकृतिहरूलाई जबसम्म महिलालाई सशक्त बनाइँदैन, दलितलाई मेन स्ट्रिममा ल्याइँदैन, उत्पीडनमा रहेका समुदायहरूलाई जबसम्म हामी अगाडि ल्याइदैनौँ, निश्चित रूपमा यो समाजलाई रूपान्तरण गर्न सकिँदैन। नेपालमा दात्री निकायले कोरोना नियन्त्रणमा 1 खर्ब 5 अर्ब उपलब्ध गराएको खुलासा, 60 अर्ब 23 करोड खर्च भएको सरकारको दाबी। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि दात्री निकायले नेपाललाई ठूलो रकम उपलब्ध गराएको पाइएको छ। अर्थ मन्त्रालयका अनुसार कोरोना महामारी सुरु भएता अर्थात् 2076 साल चैत 11 गते यता हालसम्म विभिन्न दात्री निकायले कोरोना रोकथाम तथा नियन्त्रण गर्न नेपाललाई 87 करोड 15,44,370 अमेरिकी डलर अर्थात् 1 खर्ब 5 अर्ब 21 करोड 35,33,581 रुपियाँ उपलब्ध गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिबद्धता जनाएका मध्ये हालसम्म 60 करोड 76,80,304 अमेरिकी डलर अर्थात् 43 अर्ब 35 करोड 96,52,443 रुपियाँ कोरोना रोकथाम तथा नियन्त्रणमा खर्च भएको छ। दात्री निकायले उपलब्ध गराएको मध्ये ठूलो रकम सरकारको बजेट मार्फत खर्च भएको हो। दात्री निकायले 75 करोड 24,11,085 अमेरिकी डलर अर्थात् 90 अर्ब 83 करोड 16,68,110 रुपियाँ नेपालको बजेट मार्फत खर्च गर्ने गरी उपलब्ध गराउने प्रतिबद्धता गराएका थिए। दात्री निकायले नेपालको बजेट मार्फत उपलब्ध गराएको रकम मध्ये हालसम्म 49 करोड 89,38,117 अमेरिकी डलर अर्थात् 60 अर्ब 23 करोड 22,08,634 रुपियाँ खर्च भएको छ। अर्थका अनुसार दात्री निकायले नेपालमा कोरोना रोकथाम तथा नियन्त्रण गर्न बजेट बाहिरबाट 11 करोड 91,33,284 अमेरिकी डलर अर्थात् 14 अर्ब 38 करोड 18,65,351 रुपियाँ उपलब्ध गर्ने प्रतिबद्धता जनाएका थिए। बजेट बाहिरबाट उपलब्ध गराउने प्रतिबद्धता गरेको रकम मध्ये हालसम्म 10 करोड 87,42,186 अमेरिकी डलर अर्थात् 13 अर्ब 12 करोड 74,43,687 रुपियाँ खर्च भएको छ। दाताले उपलब्ध गराएको सहायताबाट कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी 166 वटा परियोजना सञ्चालन गरिएको छ। सञ्चालन गरिएको परियोजना मध्ये 15 वटालाई नेपाल सरकारको बजेट मार्फत र 151 वटालाई बजेट बाहिरबाट रकम उपलब्ध गरिएको छ। याकेनेती होटलका कानुनी सल्लाहकार रमण कर्णले होटलले सरकारलाई रोयल्टी तिर्न बाँकी नभएको दाबी गरेका छन्। कानुनी सल्लाहकार कर्णले याकेनेती होटल सञ्चालनमा आएदेखि अहिलेसम्म रोयल्टी तथा राजस्व बापतको रकम समेत तिर्न बाँकी नभएको बताएका हुन्। उनले पर्यटन मन्त्रालयले क्यासिनो सञ्चालनको इजाजत पत्र बापत नेपाल सरकारलाई बुझाउनु पर्ने रोयल्टी, इजाजत पत्र र नवीकरण दस्तुर गरी सरकारलाई 42 करोड 25,68,253 रुपियाँ नबुझाएको भनेको, तर होटलले 42 करोड नभएर 42 रुपियाँ समेत रोयल्टी तिर्न बाँकी नभएको बताए। कानुनी सल्लाहकार कर्णले याकेनेतीले व्यवसाय गरे बापतको राजस्व तथा क्यासिनो सञ्चालनको रोयल्टी राज्यलाई नियमित रूपमा तिर्दै आएको बताए। सरकार आफैले 2071 सालमा नै क्यासिनोको सञ्चालनको लाइसेन्स खारेज गरिदिएकाले रोयल्टी बापतको रकम तिर्न बाँकी नरहेको उनको तर्क छ। यदि लाइसेन्स हुन्थ्यो भने मात्र यसको दायित्व हुन्थ्यो, त तपाईले आफै खारिज गरिदिसकेकोमा बाँकी रहेन। त याकेनेतीले 42 करोड होइन 42 रुपियाँ पनि रोयल्टी बापत तिर्न बाँकी छैन। 42 करोड त पर जाओस्, 42 रुपियाँ पनि तिर्न बापत बाँकी छैन। को सबै तिरिया छ। अहिले उहाँको माग नै 70-71 पछिको हो। 70-71, 71-72, 72-73, 73-74 लाइसेन्स छैन। अनि प्रत्येक वर्ष कानुन मिच्ने तपाईँको निकाय के हो? ती सम्बन्धी मात्रै होइन, यो व्यवसाय गर्ने जुन नागरिकको अधिकार छ त्यसैमाथि प्रश्न उठ्यो। आज बन्द होटल बन्द छ भने व्यवसाय गर्ने अधिकार वञ्चित भएको भएन। कर्णले पर्यटन विभाग र मन्त्रालय सजग नभएकाले याकेनेती होटलमा क्यासिनो रोयल्टीको विवाद उत्पन्न भएको बताए। उनले होटलले 2070 साउनमा क्यासिनो सम्बन्धी नयाँ कानुन लागू भएसँगै क्यासिनोको लाइसेन्स होटलसँग नभएको बताए। याकेनेतीको नाउँमा के भन्छ क्यासिनोको लाइसेन्सै छैन। 70-47 मा तपाईँको नयाँ कानुन लागू भएपछि क्यासिनोको लाइसेन्स यसले आफूले लिनको लागि निवेदन दिएन।
निवेदन नदिएपछि तपाईँको विभागले नै मन्त्रालयले झन् पर्यटन मन्त्रालय नै उद्योग याक इन्डेतीलाई लेखेर पठायो कि तपाईँको नयाँ कानुन बमोजिम तपाईँको लाइसेन्स स्वतः खारिज भइसकेको भनेर जानकारी दिइसकेपछि त अब मेरो नाउँमा रोयल्टी कसरी हुन्छ त? त्यसपछि याक इन्डेतीको नाउँमा त रोयल्टी लाग्नु भएन। तर उहाँहरूले के गर्नु भने यता लाइसेन्स पनि खारिज देखाउनु भयो, अर्कोपट्टि रोयल्टिज हुन्छ त्यो एभ्री इयरको उहाँहरू जोड्दै जानुभयो। त्यस्तै कर्णले 2071 सालपछि याकेनेती होटलमा गिल्ड इन्भेस्टमेन्ट प्रणालीले क्यासिनो सञ्चालन गर्दै आएको बताए। उनले याकेनेतीमा क्यासिनो सञ्चालन भए पनि रोयल्टीको दायित्व होटलको नभएको बताए। कर्णले यो कुरा विभाग आफैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र लेख्दै स्वीकार गरेको बताए। याकेनेतीमाथि रोयल्टी त छैन भनेर उहाँले नै भनिरहेछ नि। गिल्डले चलायो, सर्वोच्च अदालतको आदेशले चलायो, तर सर्वोच्च अदालतले कहीँ पनि आफ्नो कुनै आदेशमा जुन आदेश तपाईँ भनिरहनु भएको छ रोयल्टी नतिरे पनि चलाउन दिनु भनेर भनेको छ, तपाईँ रोयल्टी उसको किन असुल गर्न जानु भएन? आज जुन तरिकाले तपाईँ याक इन्डेतीलाई बन्द गराउनु भयो त्यस्तै उसले रोयल्टी नतिरेपछि त्यसलाई तपाईँले बन्द गर्न कसले रोक्यो? सर्वोच्च अदालतले श्रमिकको रोजगारीको कुरा होला, नेपाल सरकारको राजस्वको कुरा हुन्छ होला, त्यसकारण बन्द नगर्नु भनेर भने राजस्व नतिरे पनि रोयल्टी नतिरे पनि यसलाई चलाउन दिनु भनेर भनेको छ। अनि त्यसलाई अनधिकृत रूपमा तपाईँकै हिसाबले तपाईँ गैर कानुनी रूपमा क्यासिनो सञ्चालन गर्छ भने तपाईँ चलाउन दिने? तपाईँ के को लागि नियामक निकाय बन्नु भएको छ? होटल र क्यासिनोको अनुमति पत्र फरक हुने भए पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले क्यासिनोले रोयल्टी नतिरेको कसुरमा होटल समेत बन्द गराउने निर्णय गरेका थिए। यस्तै मन्त्री स्तरीय निर्णयबाट होटलका नाममा रहेका सम्पूर्ण चल अचल सम्पत्ति रोक्का राख्ने र बैंक तथा वित्तीय संस्थामा रहेका बैंक खाता तथा वित्तीय कारोबार समेत रोक्का गरिएको छ। र खेलकुदका कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाउन सरकारलाई सुझाव। मन्त्री गहतराज भन्छन् बजेट कम हुँदा खेलाडीको मनोबल खस्कियो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले खेलकुद क्षेत्रमा बजेट बढाउन पहल गरिदिन संसदीय समितिको ध्यानाकर्षण गराएका छन्। मन्त्री गहतराजले खेलकुद क्षेत्रमा राज्यले गरेको लगानीको अवस्था दयनीय रहेको उल्लेख गर्दै त्यसलाई बढाउनको लागि पहल गरिदिन संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको ध्यानाकर्षण गराएका हुन्। मंगलबार समितिको बैठकमा बोल्दै उनले खेलकुद क्षेत्र उत्पादनमूलक क्षेत्र भएको र त्यसमा लगानी बढाउनुपर्छ भन्ने मान्यता राज्यमा विकास गराउन पनि सम्बन्धित सबै पक्षले सहयोग गर्नुपर्ने बताए। मन्त्री गहतराजले बजेट अभावकै कारण खेलाडीको मनोबल उच्च बढाउन र खेलकुद क्षेत्रको पूर्वाधार विकासका कामहरू अगाडि बढाउन नसकिएको स्पष्ट पारे। उनले अदालतका अल्पकालीन आदेशका कारण पनि खेलकुद क्षेत्रको युवाहरूलाई सशक्तिकरण गर्ने कार्यक्रमहरू अगाडि बढाउन समस्या भइरहेको बताए। मन्त्री गहतराजले खेलकुद क्षेत्रको राम्रो प्रतिफल लिनको लागि त्यसमा लगानी बढाउनुको विकल्प नरहेको पनि पटक पटक दोहोर्याए। त्यसको निराकरण भनेको के हो भन्दाखेरि व्यायाम खेलकुद नै त्योभन्दा अर्को छैन। त्यसले यो कुरा पनि हामीले कसरी यो उसले बुझ्ने मतलब हामीले यसलाई कसरी बुझ्ने र खेल क्षेत्रमा हाम्रो लगानी बढाउने यो दिशातिर पनि ध्यान जानुपर्ने आवश्यकता मैले देखेको छु। तर अर्को कुरा भनेको खास गरी यो अन्तर्राष्ट्रिय जनसम्बन्धको क्षेत्र पनि खेल क्षेत्र कूटनैतिक सम्बन्ध हामी अन्तर्राष्ट्रिय फरेन मस्जिद मार्फत गराउँदा राज्य बीचको सम्बन्ध औपचारिक सम्बन्धहरू यो एउटा अनौपचारिक ढङ्गले व्यापक विश्व जनसमुदायकासँगको सम्बन्धको क्षेत्र पनि खेलकुद क्षेत्र हो र त्यसैले यो क्षेत्रमा गरिने लगानी भनेको अनुत्पादक होइन है भन्ने कुरा आज हामी खास गरी यो समितिले चासो दियो भने खेल क्षेत्रमा आगामी दिनका बजेटहरूमा लगानी वृद्धि हुने, राज्यको लगानी वृद्धि हुने र त्यसबाट राम्रो प्रतिफल प्राप्त हुने आधार तयार हुन सक्ला भन्ने मलाई लाग्दछ। बैठकमा मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले खेलकुद क्षेत्रको गतिविधिलाई चलायमान हुने गरी आवश्यक ऐनहरू संशोधनको कामलाई अगाडि बढाइएको जानकारी समितिलाई गराए। उनले सर्वोच्च अदालतको अल्पकालीन आदेशका कारण राष्ट्रिय खेलकुद परिषद लगायतका निकायहरूको काम प्रभावित भइरहेको बताए। थियो तर त्यसको नियमावली अनुसार लामो समयसम्म नियमावली अनुसार गरिन्छ। नियमावली पनि हामीले नियमावली मसौदा तयार गरेर अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहभागिता रहेका हामी त्यही समिति र त्यो ऐन पनि ल्याउने क्रममा छौँ। यसको अतिरिक्त
युवा परिषदबाट क्षमता विकासका कार्यक्रमहरू न्यासिक रूपमा गर्दै गइएको छ। सचिव रेग्मीले खेलाडीहरूको मनोबल बढाउन र युवाहरूलाई सशक्तिकरण गरेर राष्ट्र निर्माणमा लगाउने खालका काम बजेटको अभावमा प्रभावकारी हुन नसकेको बताए।